जनशक्ति प्रदर्शनद्वारा अदालतलाई दबाब दिने खालका मनोवृत्तिहरू र अदालतलाई धम्काउनका लागि, अदालतमा प्रभाव पार्नका लागि अनेक अस्त्रहरू चालिए। यसै त अनेक अस्त्र चालिए। भूतपूर्वहरूका क्लब ती स्थायी एउटा पक्षधर्ताका साथ र एउटा पूर्व निर्धारित उद्देश्यका साथ न्यायको चर्चा गर्न खोज्ने र आफ्नो पूर्वको हैसियत, पूर्व भन्ने हैसियत, भूतपूर्व हैसियतको दुरुपयोग गरेर जनतामा भ्रम सार्ने र न्यायालयलाई दबाब दिने, प्रभावित पनि गर्न खोज्ने र दबाब पनि दिने, जनतामा भ्रम फिजाउने त्यस्ता प्रयासहरू पनि। भूतपूर्व थुप्रै प्रकारका भूतपूर्वहरू त्यसै गरेर र यसै प्रसङ्गमा राजनीतिक दलहरू अदालतलाई दबाब दिनका लागि ठुला ठुला र्याली सभा, अनुशासनको पालना नगरिकन गर्ने एउटा दौड चलाउने, त्यस दौडले अरूलाई पनि तान्दै आकर्षित गर्दै बाध्य बनाउँदै लाने खालको परिस्थिति निर्माण गर्छ। ती कुराहरू भए जसले गर्दा पनि कोभिड फैलिन सक्यो। अर्कातिर विभिन्न कोही कुम्भ जाने र टाढेर आउनु, कोही खुला बोर्डरको कारणले सर्नु, कोही छँदै थियो देशभित्रै पनि त्यसलाई अनुशासनहीनताले सार्ने, अनेक प्रकारका कमजोरी, अन्धविश्वास, जात्रा पर्व जस्ता कुराहरूबाट यो फैलिन सहज भयो। हामीलाई थाहा छ महामारी भन्ने कुरा पूर्व सूचना गरेर पनि आउँदैन। महामारी जस्तो कुराको पूर्व तयारी पनि कसैले गरेको हुँदैन, गर्न सम्भव पनि छैन। के महामारी आउँछ, के को तयारी गर्छ? त्यसकारण महामारी जतिखेर आउँछ त्यसलाई सुरुदेखि नै नियन्त्रण गर्न र त्यसको सामना गर्न तयार हुनुपर्छ। यो कुरा हामीले केही दिनसम्म अलिकति समस्या झेले पनि हामी अब नियन्त्रणतर्फ लागेका छौँ। अक्सिजन सिलिन्डर जस्ता, भेन्टिलेटर जस्ता, हस्पिटल बेड जस्ता, आइसियु जस्ता सबै कुरामा रहेका अपर्याप्तता, महामारीको कारणले सिर्जना भएका वा देखा परेका अपर्याप्तताहरू अब हामीले पर्याप्त बनाइसकेका छौँ। अब हामीलाई केही स्वास्थ्य सामग्रीहरू र अब यथार्थमा हामीलाई भ्याक्सिन चाहिएको छ र सरकार भ्याक्सिन ल्याउने प्रयत्नमा लागिरहेको छ। केही समयभित्रै भ्याक्सिन ल्याउँछ र भ्याक्सिन लगाउँछ, नेपाली जनतालाई सुरक्षित राख्छ। यस कुरामा सजग रहन र जनतालाई पनि बताउन र हाम्रा विरुद्ध, हाम्रा प्रयासहरूका विरुद्ध, हाम्रा प्रयासलाई नजरअन्दाज गर्दै, घोच्याउँदै, अपमान गर्दै राजनीतिक स्वार्थको दोनो सच्याउन खोज्छ। त्यस्ता तत्त्वहरूले फिजाएका भ्रमहरूबाट जनतालाई मुक्त गर्छ। केही मिसन मिडियाहरू जो सरकारको विरोध गर्ने वैचारिक हिसाबले नै उनीहरू पूर्वाग्रही भएर लागेका छन्, त्यस्ता मिडिया, तिनीहरू मिसन मिडिया, त्यस्ता मिडियाले फिजाउने भ्रमहरू, यी सबै कुराबाट आफ्नो सक्रियता मार्फत सही कुरा जनतामा पुर्याउने अभिभावना पुरा गर्दै युवा शक्तिले खास गरी जनतालाई भ्रममुक्त पार्ने र सचेत बनाउने र देश विकासको महाअभियानमा फरक लगाउने, जनतामा बढेको आत्मविश्वास हुन्छ त्यस आत्मविश्वासलाई कमी हुँदैन। निराशा फैलाउन जुन खोजिएको छ त्यसलाई असफल पार्ने र कालोलाई सेतो, सेतोलाई कालो बनाउने प्रयास जुन भएको छ त्यसलाई असफल
यो काम युवा सङ्घले अगुवाई गर्नुपर्दछ र अगुवाई गरेर यस काममा सफलता प्राप्त गर्नुपर्छ। अहिले कोभिड विरुद्ध हामीले केही गरेनौँ भन्ने पनि भन्छ। नेपाल वा कुनै देशको सरकारले कोभिड-19 कुनै सरकारको कमजोरीको कारणले आएको हो र यो त फैलिएर विश्वका विभिन्न देशहरू घुम्दै नेपालमा थियो। विश्वव्यापी समस्या यो सरकारको कमजोरीले भयो। सरकारले कडाई गरेको हुनाले पहिलो चरणमा त ठुलो नोक्सानी भयो। अन्यत्र जुन ठुलो नोक्सानी भयो विकसित देशहरू, आधुनिक देशहरूमा, साधन स्रोत सम्पन्न देशहरू, अस्पताल र स्वास्थ्य सुविधा, स्वास्थ्य उपकरणहरू, स्वास्थ्य कर्मीहरू पर्याप्त भएको देशहरू, त्यस्ता देशहरूमा पनि ठुलो अस्तव्यस्तता सृजना। तर हामीले पहिलो चरणमा त्यस्तो भयावह स्थिति हुन दिए। दोस्रो चरण अचानक भयावह स्थितिको रूपमा आयो, जसलाई हामीले अब नियन्त्रण गरेर त्यसलाई ओह्रालो लगाएका छौँ। बढ्ने क्रम होइन, अब फाट्ने क्रम छ। 6000 जसो संक्रमित हुन्छ भने 9000 जसो निको भएर बाहिर जाने छ। मृत्युदर घटाएका छन्। सरकारले प्रभावकारी ढङ्गले काम गरेको छ। अघि नै मैले भने अक्सिजन सिलिन्डर जस्ता कुराहरू, अरू स्वास्थ्य सामग्रीहरू, भेन्टिलेटरहरू, अस्पताल बेडहरू, आइसियूहरू, यी सबै कुरामा अचानक आइपरेको समस्याका कारणले जुन न्यूनता भएको थियो त्यसलाई हामीले पुरा गरेका छौँ। यसर्थ यो सबै कुराहरू जनतालाई बताउने, भ्रममा पर्ने। र अर्को कुरा, यो बहसमा, यो सत्य र असत्यका बीचको बहसमा, यो झुट र सच्चाइका बीचको बहसमा युवा शक्तिले सच्चाइको पक्ष लिएर, सत्यको पक्ष लिएर, झुट र भ्रमहरूका विरुद्ध, असत्यका विरुद्ध यस मोर्चामा युवा शक्ति अग्रभागमा रहेर लड्नुपर्छ। यस प्रचार युद्धमा पनि विरोधीहरूले हमला गरेका छन्। यस प्रचार युद्धमा युवा शक्तिले एकजुट, सक्रिय र विस्तारित भएर फैलिएर यसका विरुद्ध लड्नुपर्छ। राजनीतिक हिसाबले अहिले विभिन्न प्रकारका भ्रमहरू मानिसहरूको फिजाइरहेको छ। अहिलेको सरकार संविधान अनुसार चलेन, संविधान कुल्चियो, संविधान च्यातो, प्रतिगमन भयो जस्ता भ्रमपूर्ण कुराहरू। निर्वाचन हुनु, जनतालाई विभिन्न राजनीतिक पार्टीका कामहरू, सरकारका कामहरू, नेताहरूका कामहरू, जनप्रतिनिधिहरूका कामहरूको मूल्याङ्कन गर्न जनतालाई दिनु र जनताले मूल्याङ्कन मार्फत दिएको जनादेशलाई स्वीकार्नु र त्यस अनुसार अगाडि बढ्नु लोकतन्त्र हो कि सरकार चल्न पनि नदिनु, बनाउन पनि नसक्नु, जनतामा भ्रम फिजाई गाली गलौजमा उत्रिनु, असभ्यता, अशिष्टता, अमर्यादाको खेती गर्नु, यो चाहिँ संविधान सम्मत हो। मानिसहरू झुटा, कृत्य, दल विभाजनकारी र निर्दलीय परिपाटीमा गर्छ। दलले दिनुपर्ने विश्वास खाली त्यो प्रधानमन्त्री बनेर चुनाव गराउने मात्रै उद्देश्य हो अहिलेका विरोधीहरू। सरकार चलाउने उद्देश्य होइन। सरकार चलाउनलाई त उनीहरूले विश्वासको मत प्राप्त गर्ने कुनै आधारै छैन। उनीहरूसँग बेसरी उर्लिएर हुँदाखेरि 124 भोट छ, कम्तीमा 136 भोट चाहिन्छ। 124 भोट बढी छ भने त्योभन्दा 12 भोट थप कहाँबाट ल्याउने? आकाशबाट त कस्तै। अब बर्खा सिजन लाग्नु थाल्यो, त्यसमा पनि आउने होइन। मनसुनसँग त आउँदैन सिटहरू भने त्यो त 121 त एमालेसँग एक्लै भएको कुरा हो नि। 121 त एक्लै छ एमालेसँग। अनि 124 ल्याउने अरू शक्तिहरू बाँकी होला।
पार्टीगत रूपमा होइन, गैर पार्टीगत रूपमा अनुशासनहीन अराजक लोकतन्त्रको विश्व इतिहासमा सबभन्दा ठूलो कालो धब्बाको अनुशासनहीन अराजकता, अन्तर्घात, विश्वासघात, यस प्रकारका कुराहरू, अलोकतान्त्रिक अमर्यादित क्रियाकलाप, आफूले गरेका प्रतिज्ञा र आफूले खाएका शपथहरूभन्दा विपरीत लाज नमानिकन चल्ने खालका र लोकतान्त्रिक मूल्य, मान्यता, संस्कार र आचरण विपरीतका क्रियाकलाप गरेर पार्टीको दलीय अनुशासनभन्दा बाहिर गएर चलेका यस्ता कसैको घरभित्र पसेर त्यहाँका कोठाका कुना काप्चाका कुरा कर्कटहरू जम्मा गरेर लगेर राष्ट्रपति कहाँ पेश गर्ने, त्यो पनि कुनै सिलसिलेवार निवेदन छैन। म सुन्छु कतै 2 पाता, एउटा पातामा 4 जनाको नाम, अर्का पातामा 5 जनाको नाम, अर्का पातामा 17 न माथि छ, न सिरान छ, न टुप्पो छ। पुलिसका पातामा टिपेक्स लगाएर केरेका, केरेमेट गरेका ती प्रमाणित पनि छैनन् त्यस्ताहरू। हामीले अहिले नै देख्यौँ राष्ट्रपति कहाँ जाँदा 149 सिट बोकेर 149 छ भनेर जाने, अदालतमा जाँदा हामी 146 छौँ भन्ने ती देखिएन। राष्ट्रपति कहाँ उहाँहरू जाने बित्तिकै बजारमा वक्तव्यको लस्कर चल्यो, लाइन चल्यो, वक्तव्यहरू कि मेरो सिग्नेचर छैन, यस प्रयोजनमा मैले गरेको होइन, यस प्रयोजनमा मेरो कुनै सिग्नेचर छैन, समर्थन छैन। ती खण्डित हुने कुरा, त्यो खण्डित त 3 जना 3 दिनमा, 2 दिनमा, 3 दिनमा। तेस्रो दिनमा अदालत जाँदा 3 जना घटिसकेका छन् भनेको दिनको 1 घटे। अदालत गएका दिनदेखि अहिलेसम्म दिनका 1 का दरले घट्दा कति घटे होला? यस्ता फर्जी कुराहरू लिएर अदालत जान्छ। दलीय लोकतान्त्रिक अभ्यासलाई कमजोर पार्ने, निर्दलीय आचरणको प्रतिनिधित्व गर्दै, वकालत गर्दै, त्यसका सम्भाग शक्तिका रूपमा लोकतन्त्र विरोधी शक्तिहरूका सम्भाग शक्तिका रूपमा अदालत जाने, राष्ट्रपति कहाँ जाने र भ्रम फिजाउने सरकार संविधान हिसाबले चल्यो। यस्ता भ्रम फिजाउने यी कुराहरूको खण्डन हाम्रा युवाहरूले गर्नुपर्दछ र युवाहरूले खण्डन गर्ने कुरामा युवा सङ्घले सङ्गठित ढङ्गले यसको नेतृत्व गर्छ। अहिले यो कोभिड-19 को महामारीका बेला कसरी निर्वाचन हुन्छ, किन निर्वाचन घोषणा गरियो, निर्वाचन घोषणा गर्नै हुन्न थियो भन्ने कुप्रचार गरिरहेको, यो कुप्रचार को जवाफ युवा सङ्घले गाउँ गाउँमा गएर यति बेर कोभिड-19 ले मोबिलिटीलाई रोकेको छ। धेरै मोबिलिटी गर्नु पर्दैन, तपाईहरु टेलिफोनबाट बताउन सक्नुहुन्छ। सोशल डिस्टेन्स कायम गरेर, मास्क लगाएर, 2 मिटरको दूरी कायम राखेर तपाईहरु पल्लो घरमा कुरा गर्न सक्नुहुन्छ र खास गरी सामाजिक सञ्जालको मार्फत एसएमएस गरेर, ट्विट गरेर, लाइक गरेर, लेख लेखेर, त्यसलाई प्रकाशित गरेर, यस्ता थुप्रै माध्यम एउटा पुरानो गीत छ, गाउँ गाउँबाट उठाउनु। त्यसमा त्यो गीतले भन्छ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ। हामी जे आफूसँग छ त्यो केही छैन भने आवाज त छ, सत्य त छ हामीसँग, तर्कहरू छन् हामीसँग, सत्यता छ हामीसँग, महान उद्देश्यहरू छन् हामीसँग, पवित्र बाटो छ हामीसँग, पवित्र कामहरू छन् हामीसँग। ती लिएर हामी अगाडि बढ्न सक्छौँ। गीत लेख्न जान्नेले गीत लेखेर, बजाउन जान्नेले बजाएर,
गाउन जान्नेले गाएर, अरू लेख्न जान्नेले लेखेर, भन्न जान्नेले भनेर, तर्क राख्न जान्नेले तर्क राखेर हामी अगाडि बढ्न सक्छौँ। कोभिडका बेला किन चुनाव घोषणा गर्यो? चुनाव मैले घोषणा गरेको होइन। हामी सबैलाई थाहा छ, मैले पुस 5 गते यस्तै स्थिति हुन्छ भनेर देशको समय निरर्थक ढङ्गले बेकारका दन्त बजारमा यी देशप्रति, जनताप्रति जिम्मेवारी नभएका, जिम्मेवार भावनै नभएका त्यस्ता व्यक्तिहरूको व्यक्तिगत क्षुद्र स्वार्थका महत्त्वाकांक्षा, व्यक्तिगत महत्त्वाकांक्षा जस्ता कुराहरूमा देशलाई बर्बाद गर्न सकिँदैन। उनका काली भरोजमा अल्झिएर देशको समय बर्बाद गर्न सकिँदैन। त्यसकारण हामीले पुस 5 गते नै निर्वाचनका लागि नीति तोकेका थियौँ। अस्ति नै सरकार बनिसक्यो, नयाँ सरकार। नेकपा एमालेको महाधिवेशन भइसक्यो। चैत 25 देखि 30 मा महाधिवेशन भइसक्यो। निर्वाचन 17 देखि 27 मा भएर परिणाम सरनाम आइसकेर अस्ति नै नयाँ सरकार बनिसकेर एउटा बाटो लिइसक्यो। नयाँ सरकारले नयाँ नीति कार्यक्रम संसदमा पेश गर्न पाउँछ। त्यसकारण मैले निर्वाचनमा घोषणा गरेँ। यो सबै लफडाको अन्त्य हो। कुनै लफडा बाँकी रहँदैन। तर अदालतबाट पनि यो सबै परिस्थिति, समग्र परिस्थिति हेर्ने र संविधानलाई जीवित अर्थमा बुझ्ने र जीवित अर्थमा व्याख्या गर्ने काम हुन सक्यो। संविधान हेर्ने र त्यसको कमजोर व्याख्या गर्ने र त्यसको नेगेटिभ व्याख्या गर्ने खालको ट्रेन भयो। तर पनि अदालतको फैसला हामीले मान्यौँ। अदालतको फैसला सिरोधारी गर्यौँ, त्यसलाई कार्यान्वयन गर्यौँ। र मैले 2.5 महिनासम्म अविश्वासको प्रस्ताव राख्छौँ, वैकल्पिक सरकार दिन्छौँ, अर्को सरकार दिन्छौँ, यो सरकार फेर्छौँ भन्नेहरूले अविश्वासको प्रस्ताव राख्नुहोस्, सरकार परिवर्तन गर्नुहोस्, अर्को सरकार बनाउनुहोस्। उहाँहरूलाई भने पनि, आग्रह पनि गरेँ, पर्खिएँ पनि। 2.5 महिनामा जब भएन, उहाँहरूलाई मैले भने तपाईँहरू समर्थन फिर्ता लिनुहोस्, समर्थन चाहिँदैन, तब पनि फिर्ता लिनुहोस्। सरकार पनि नचल्ने, चल्न पनि नदिने, अनावश्यक अनुचित खालको तानातानी, खिचातान, अस्वस्थ खालको गतिविधि यो निरन्तर चलिरहन्छ। निर्दलीय, अनुशासनहीन र अराजक क्रियाकलाप खुलेआम सगर्व, यति निर्लज्जता मैले डेमोक्रेसीमा देखेको छैन। डेमोक्रेसीका मूल्य मान्यता छोडेर फ्लोर क्रस गर्ने गराउने, बागी विद्रोही उम्मेदवार उठ्ने उठाउने, बागी विद्रोही उम्मेदवारलाई सगौरव घोषणा गर्ने, यो कुरा सञ्चार माध्यममा पनि, यो पत्रकारको निर्वाचनमा पनि देखियो, बागमतीमा पनि देखियो। र पार्टीभित्रबाट अन्तर्घात गरेर, हामी एक्लै बहुमतमा थियौँ तर पार्टीभित्रैबाट अन्तर्घात गरेर खुलेआम अन्तर्घात, बागी बगावत, विद्रोह, के भन्नुहुन्छ, अनुशासनहीनताको नाम हो थाहा, त्यो गरेर पार्टीलाई हराउने काम। फेरि पनि कुनै हिंसाबोध छैन, लज्जाबोध छैन, बेशरम। आश्चर्य लाग्छ, यति लज्जाहीन, यति निर्लज्ज, यति बेशरम, उल्टै सगौरव घोषणा। यो एउटा हामीले देख्यौँ लज्जाजनक स्थिति। मैले भने यो लोकतन्त्रको इतिहासमै अत्यन्तै कलङ्कको पनि ठुलो धब्बा हो।
ठुलो दलमा विश्वको लोकतान्त्रिक इतिहासमा यी केही व्यक्तिहरूको यो नग्न नृत्य अलोकतान्त्रिक क्रियाकलापको अनुशासनहीनता र अराजकताको र यस निर्लज्जता नकारात्मक चित्र एउटा विश्लेषणको विषय हुनेछ, चर्चाको विषय हुनेछ कि यो नेगेटिभनेस डेमोक्रेटिक सिस्टम भित्रको यो के हो, यस कुराको एउटा यसलाई एउटा अध्ययनको विषय अध्येताहरूले पनि बनाउँछ। यो विरोधीहरूसँग मिलेर आफ्नै सरकार ढाल्ने, आफ्नै पार्टी फोड्ने, आफ्नै सरकार ढाल्ने विरोधीलाई प्रमुख प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउन सघाउ र छातीका टाँक खोलेर राष्ट्रपति कहाँ सर्वोच्च अदालतमा अप्ठ्यारो नमानिकन हामी यहाँ छौँ, म यहाँ छु, म यहाँ छु भन्दै जाने जस्ता कुरा र भन्ने अनुशासनहीन भएन, अनुशासनहीनता भयो, अनुशासन भएन, विधि पद्धति प्रक्रिया भन्ने त्यो निर्लज विभिन्न ठाउँमा सङ्कट खडा गर्ने, विरोधीसँग साँठगाँठ गर्ने, योभन्दा अविश्वसनीय, विश्वासघाती, आत्मघाती, अन्तर्घाती कुरा के हुन्छ? र यस्ता कुरालाई बढावा दिएर आफूलाई लोकतन्त्रवादी शक्ति भन्ने, पार्टी भन्ने, तर यस्ता कुरालाई, अस्वस्थतालाई बढावा दिएर अस्वस्थताको वैशाखी टेकेर सरकार परिवर्तनका कुरा उहाँहरूसँग बहुमत भए, सुस्त बहुमत कहाँबाट भयो? उहाँहरूको दुईटा पार्टी मिलाउँदा 110 छ भने बहुमत कहाँबाट? 110 दुईटा पार्टी मिलाउँदा छ र हाम्रो पार्टीको 121 एक्लै छ, उहाँहरूसँग बहुमत कहाँबाट? हाम्रो पार्टीभित्रका केही अनुशासनहीन, अराजक, अन्तर्घाती विपक्षीहरूसँग मिलेका षड्यन्त्रकारी तत्त्वहरूको वैशाखी, त्यो वैशाखी कति दिन काम लाग्छ? त्यस्तोहरूलाई त फेरि कारबाही हुन्छ, कारबाही भइसकेपछि तिनीहरूको त अर्थै भएन। जसपाको पनि त्यस्तै अन्तर्घाती तत्त्वहरू, पार्टीको निर्णय बिना पार्टीको अनुशासन तोडेर 12 जना मान्छेहरू, 32 मध्ये 12 जना मान्छेहरूको भगोडाहरूको हस्ताक्षर, कहिले अदालत, कहिले राष्ट्रपति कहाँ गएर नकली दाबी गर, यस्ता खालका कुराहरूलाई हामीले त्यो जनतामा भ्रम फाल्न खोज्दाखेरि पालन दिनु हुँदैन। हामीले निर्वाचन गराउन खोजेको होइन, हामीले 2.5 महिना पर्ख्यौँ। अघि नै मैले भने 2.5 महिना हामीले पर्ख्यौँ, अविश्वासको प्रस्ताव आएन, समर्थन फिर्ता गएन। मैले विश्वासको मत आफै लिन्छु, किनभने यसै स्थितिमा चल्दैन कि मलाई विश्वासको मत दिनुहोस्, र मैले विश्वासको मत मागिरहँदा 27 गते, वैशाख 27 गते मैले विश्वासको मत मागिरहँदा त्यस दिन पनि भने तपाईहरू बहुमत पुर्याउन सक्नुहुन्न र मलाई सरकार चलाउन पनि दिनु, मलाई विश्वासको मत पनि दिनुहुन्न, आफू विश्वासको स्थिति पनि बनाउन सक्नुहुन्न भने देश त मध्यावधिमा जान्छ, निर्वाचनमा जान्छ, नयाँ निर्वाचनमा जान्छ। मध्यावधि भन्नुहोस्, अरूले इलेक्सन भन्नुहोस्, इलेक्सन मात्रै भन्नुहोस्, जे होस्, पुरा अवधि चल्ने स्थिति बन्दैन। यदि तपाईँहरू कि त तपाईँहरू पुर्याउन सक्नुहुन्न भने मलाई विश्वासको मत दिनुहोस्। उहाँहरूले दिनु भएन। 76 संविधानको धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाऊ भनेर मैले विश्वासको मत नपाएपछि राष्ट्रपतिज्यूले भन्नुभयो
समय दिनुभयो। राष्ट्रपतिज्यूले दिएको समयमा कसैले दाबी नै गर्न सकेन 3 दिनको समयमा। अर्थात् उहाँहरूसँग दाबी गर्न सक्ने हैसियतै छैन। 136 चाहिन्छ, उहाँहरूसँग 110 दाबी गर्न सक्ने स्थिति छैन। त्यसो भइसकेपछि दाबी गर्न नसक्ने स्थितिमा उहाँहरूले दाबी नै पेश गर्न नसकेको स्थिति रह्यो। मैले फेरि संविधानको धारा 76 को धारा 3 अनुसार प्रमुख पार्टीको हैसियतले सरकारको अस्ति मैले विश्वासको मत पाएको छैन, परिस्थितिमा खास फेरबदल छैन भने मैले सम्माननीय राष्ट्रपतिज्यूलाई भने अस्ति भर्खर 5-7 दिन अगाडि मैले नपाएको विश्वासको मत नपाएको स्थितिमा र परिस्थिति फेरबदल नभएको स्थिति अब धारा 5 को प्रधानमन्त्री बनाउनु, किन मैले विश्वासको मत पाउने स्थिति म देख्छु। त्यसो भएर विश्वासको मतमा गइरहनु परेन। मैले मार्ग प्रशस्त गरेँ राष्ट्रपतिज्यूबाट संविधानको धारा 5 अनुसारको प्रक्रिया प्रारम्भ गरियोस् भनेर मैले मार्ग प्रशस्त गरेँ। राष्ट्रपतिज्यूले समय दिनुभयो 24 घण्टाको। उहाँहरू 21 घण्टा भन्दै बस्नु। 21 घण्टा भने पनि उहाँहरूले भनेको 21 घण्टाभित्रै पनि उहाँहरू जानु, तर फर्जी कागजहरू लिएर जानु, निर्दलीय कागजहरू लिएर जानु, विश्वासका ठोस आधारहरू, भोलि बहुमत ल्याउन सक्ने आधारहरू बिना जानु, अनुशासनहीनताको, अराजकताको, दलीय व्यवस्थाको जरा काट्ने कैँची बोकेर उहाँहरू जानु। राष्ट्रपति विश्वासको मत प्राप्त गर्ने आधार नभएको हुनाले राष्ट्रपतिजीले त्यसलाई मान्यता दिनु भएन। यस्तो स्थितिमा बाध्यतावश संविधानको धारा 76 को उपधारा 5 को प्रधानमन्त्री 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सकेन भने प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुपर्छ र राष्ट्रपतिजीले नयाँ निर्वाचनका लागि मिति तोक्नुपर्छ। प्रत्येक सभा विघटन गरेर नयाँ मिति तोक्नुपर्छ। यो संविधानको व्यवस्था हो, बाध्यकारी व्यवस्था हो। त्यसकारण यति बेला निर्वाचनका लागि घोषणा गर्यो, कसरी निर्वाचन हुन सक्छ त्यो त संविधानले जान्ने कुरा हो। त्यो संविधानले जान्ने र त्यो त अरू विपक्षीहरूले जान्ने कुरा हो, जसले त्यति बेरै निर्वाचन गराउन आफू बहुमत पनि नपुर्याउने, बहुमत पनि नदिने, चल्न पनि नदिने, चलाउन पनि नसक्ने, सरकार बनाउन पनि नसक्ने, बनेकोलाई चलन नदिने, विश्वासको मत दिएर स्थायित्व पनि हुन नदिने, त्यसरी हलो अर्काउने र गोरु पड्काउने उहाँहरूले गर्नुभयो, जसले गर्दाखेरि हलो पनि खाली पनि फुक्लियो, हलो पनि भाँचियो। त्यो त उहाँहरूले गर्नु। मैले भनेको थिएँ विश्वासको मत दिनुहोस्, मैले आग्रह गरेको, मैले भनेको थिएँ तपाईँहरू वैकल्पिक सरकार बनाउनुहोस्। मैले यही सङ्कट हुन्छ भनेर मैले विशेष आग्रह गरेँ। जसोतसो जनता समाजवादी पार्टीसँग मैले विशेष आग्रह गरेँ कि चुनावमा जाने भयो, यसबाट बचाउनका लागि तपाईँहरू मलाई सरकार बनाउन साथ दिनुहोस्। धारा 76 को धारा 5 मा पुग्दा त्यो उहाँहरूले त्यस परिस्थितिमा मलाई अचानक चाप दिन्छु भने मैले पार्टीका अध्यक्ष र संसदीय दलका नेता दुवैलाई सँगै लिएर गए। उहाँहरू यसो भन्नुहुन्छ, उहाँहरू लेखेर दिनुहुन्छ, उहाँहरूले लेखेर दिनुभयो समर्थन। तदनुसार मैले राष्ट्रपतिज्यूका मेरो दलको 121 सिटको स्ट्रेन्थ, यहाँ तानिएको व्यक्ति, लोभ पापमा फसाइएको व्यक्ति, आचरण च्युत गरिएको व्यक्ति, अनुशासन भङ्ग भएको व्यक्ति बोकेर गएको होइन। मैले दलीय हैसियत बोकेर गएँ। दलीय हैसियत बोकेर म 153 को स्ट्रेन्थ बोकेर गएँ। तर आफ्नै पार्टीका मानिसहरूले अर्कातिर सही गरेको त्यही अनुशासनहीनता, त्यही केही दिन अगाडि 27 जना अनुपस्थित भएर भोट नदिएर सरकार गिराउने, सरकारलाई विश्वासको मत नदिने खेल खेलेको तिनै व्यक्तिहरूको त्यो त्यस कारणले हो
राष्ट्रपतिजीले भरपर्दो आधार देखिएन। किन फ्लोर क्रस पनि देखियो, फ्लोर क्रस भइरहेको छ, जसोमा पनि फ्लोर क्रस भएको छ भने अर्कोतिर कुनै आधारै देखिएन, दलीय अनुशासन पनि देखिएन, मर्यादा पनि देखिएन र त्यो लोकतान्त्रिक परिभाषाभित्र पर्ने नै स्थिति देखिँदैन। मेरो लागि पनि उहाँहरूले दूषित बनाइदिनु, अर्कातिर सही गरेका, अनुशासनको दाम्लो छिनाएका, साम्लो छिनाएका, पर्खाल तोडेका, भित्तो हत्काएका मान्छेहरू, त्यस्ताहरूको सही पेश गर। यसरी उहाँहरूले देशलाई निर्वाचनमा जान बाध्य बनाउनु, यो कुराहरू हाम्रो युवा सङ्घका नेताहरूले राम्रो बुझ्नु जरुरी छ र युवा सङ्घका सम्पूर्ण कार्यकर्ताहरूलाई बुझाउन जरुरी छ र युवा साथीहरू मार्फत आम जनतामा यी तथ्यहरू पुर्याउन जरुरी छ। युवा सङ्घ मात्रै होइन, युवा सङ्घभन्दा बाहिर रहेका युवाहरूलाई भ्रममुक्त गर्ने र परिचालन गर्ने। कहिले कहिले मलाई लाग्छ, कहिले कहिले म हेर्छु कि यति धेरै अराजकहरूको भेट छ, यति धेरै प्रत्यक्ष र परोक्ष लोकतन्त्र विरोधी हौँ भनिकन कोही लोकतन्त्रका पक्षधर हौँ भनी लोकतन्त्र विरोधी क्रियाकलाप गर्ने, देश र जनताका हितमा होइन आफ्नो स्वार्थमा केन्द्रित भएर काम गर्ने मान्छेहरूको, नेताहरूको यस्तो भिड भएको देशमा कहीँ हामीले यी विकासका, जनताका चाहना, हाम्रा चाहना र हाम्रा दृष्टिकोणहरू अनुसार हामी अगाडि बढाउन असफल त हुँदैनौँ। कहिले कहिले अलिकति मेरो मनमा त्यस्तो आशंका भयो। म जब तपाईँ युवाहरूलाई हेर्छु, जब म युवाहरूको जागरणलाई हेर्छु, युवाहरूमा जागेको आत्मविश्वासलाई हेर्छु, युवाहरूको अठोट हेर्छु, नयाँ पिँढीलाई हेर्छु, जागरणयुक्त सचक हाम्रा बालबालिकाहरू, हुर्कँदा बालबालिकाहरूलाई हेर्छु, किशोर किशोरीहरूलाई हेर्छु र जब म परिवर्तनका नियमहरूलाई हेर्छु, तब म मेरो आत्मविश्वास र मनोबल फेरि 10 गुणा बढी मजबुत भन्छ। यो तपाईँहरूलाई हेरेपछि, युवाहरूलाई हेरेपछि, हाम्रा किशोर किशोरीहरूलाई हेरेपछि, हाम्रा बालबालिकाहरूलाई हेरेपछि हाम्रो देशको भविष्य अँध्यारोतिर जान सक्दैन। यस देशमा आजको पुस्तामा हामी छौँ, हामी हाम्रो देशलाई अँध्यारोतिर जान नदिने सङ्कल्प गरेको छौँ। हाम्रो देशलाई कठिनाइबाट मुक्त गर्ने र साँच्चै एउटा सुन्दर र समृद्ध देश बनाउने, सामाजिक न्याय सहितको समृद्ध देश बनाउने हामी सङ्कल्प। हामी छँदा छँदै यस देशलाई लोकतन्त्रबाट विमुख गर्न, लोकतन्त्रको मार्गबाट विचलित गर्न अथवा भड्काउन, हामीले प्राप्त गरेका बलिदानपूर्ण सङ्घर्षहरूबाट प्राप्त गरेका उपलब्धिहरूलाई निष्प्रभावी बनाऊ, तिनीहरूलाई खेर फाल्न कसरी सक्दछ, यो विश्वास म हाम्रा युवाहरूलाई दिलाउँछ। सबैलाई हामी हाम्रा उपलब्धिहरू हामीले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धि हुने, कसैले दया मायाले किस्तीमा सजाएर दिएका उपलब्धिहरू होइन। हामीले जेल खटेर निर्वासन भोगेर, हामीले भूमिगत हिँडेर, खुट्टाभरि खिलहरू उठाएर, पेटहरूमा ग्यास्ट्रिक र अल्सर उब्जाएर र तिनीहरू झङ्गिने मौका दिएर परिवारका सदस्य, मित्रहरू गुमाए, धेरै बलिदानबाट, कसैले शरीरमा गोली लिएर, कसैले छर्रा बोकेर, कसैले घाइते भएर, कोही अपाङ्ग भएर विभिन्न त्यागहरू गरे। हामीले यो स्थिति प्राप्त गरेका हौँ, लोकतन्त्र प्राप्त गरेका हौँ,
लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका र यस स्थितिलाई कुनै पनि हालतमा गुम्न दिने छैनौँ। यो सङ्घर्ष गरेर आएको एउटा अत्यन्त विकट अन्धकार युगबाट समयसँग सङ्घर्ष गर्दै प्रतिक्रियावादीहरूसँग सङ्घर्ष गर्दै सफलताका साथ लडेर यहाँ आइपुगेको जेनेरेसन अझै बाँकी छ। मेरो पुस्ताले अब केही लिनु छैन। केही मान्छेहरू स्वार्थी होला, केही अन्तर्घाती होला, केही विश्वासघाती होला, केही बिकाउ होला, ती जाल ती झर्ला, तर सिंहे आन्दोलन झर्दैन। र हाम्रो पार्टी पनि तलमाथि हो, पार्टी पनि सुदृढ हुन्छ। र म जब युवाहरूतिर हेर्छु कहिले कहिले मलाई आउने आशंका कहीँ कतै यो उपलब्धिहरू हामी धान्न पो सक्दैनौँ कि भन्ने त्यस्ता आशंका उब्जिन खोजे पनि म जब हाम्रा युवाहरूलाई हेर्छु, हाम्रा किशोर किशोरीहरूलाई हेर्छु, अनि फेरि मेरो मनोबल 10 गुणा बढ्छ। तपाईहरू दृढ आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आज सामन्ती युग होइन, आज 17औं 18औं 16औं शताब्दी होइन, यो 21औं शताब्दी, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हामी छौँ। हामीले संविधान सभा मार्फत जनताले बनाएको संविधान, प्रत्यक्ष रूपमा जनताले बनाएको संविधान अन्तर्गत हामी छौँ। यहाँ हुकुमी शासन अन्तर्गत होइन, लोकतान्त्रिक प्रणाली र विधिको शासन अन्तर्गत हामी छौँ। यी उपलब्धिहरू बलिदानबाट आएका हुन् र यसको उपभोग नेपाली जनताले गरिसकेका छन्, यसको रसास्वाद नेपाली जनताले गरिसकेका छन्। यसकारण यो नेपाली जनताबाट हामीसँग ज्येष्ठ नागरिकहरूको आशीर्वाद छ, हामीसँग सबै समाजका सबै वर्ग तह तबकाका जनसमुदायको आशीर्वाद छ, साथ सहयोग र समर्थन छ। किनभने हामी उहाँहरूका लागि काम गरिरहेका छौँ। यसकारण हामीले विश्वासमा कमी ल्याउनु पर्ने कुनै कारण छैन र हामी अब निर्वाचन हुन्छ नै, अदालतले यो हकीकत हेरिसकेपछि र यस्तो मर्यादाहीन क्रियाकलाप देखेपछि अदालतमै केही कालो कोट लगाएका व्यक्तिहरू, अराजक व्यक्तिहरू अदालतको मान सम्मान गरिमा, न्यायमूर्तिहरूको मान सम्मान गरिमा त्यसको पनि किंचित ख्याल नराखेर कस्तो न्यायिक सिस्टम हामी वकिलहरूले न्यायाधीश तय गर्ने। अब वकिलहरूले न्यायाधीश तय गर्ने हो भने वकिलहरूले ल्याएको, लेखेर ल्याएको, उनीहरूले पढेर सुनाऊ भनेको निर्णय सुनाउने वकिल चाहियो, न्यायाधीश चाहियो। उहाँहरूले लेखिदिनु पर्ने अब फैसला पनि, उहाँहरू केही चाहिरहनु भएको छ। हामीले लेखेर दिएको फैसला पढी बाँची सुनाउने न्यायाधीश बाहेकहरूलाई हामी मान्दैनौँ, हुन दिँदैनौँ। यस प्रकारका कुरा न्यायालय कुन अवस्थामा पुग्दैछ? कालोकोटधारी केही व्यक्तिहरूले न्यायालयलाई कुन अवस्थामा पुर्याउँदै हुनुहुन्छ, कुन हैसियतमा पुर्याउँदै? बडो गम्भीर विषय। पूर्व न्यायमूर्ति उहाँहरूले न्यायालयको कसरी हुर्मत लिँदै हुनुहुन्छ, पेन्सन खाएर, आफ्नो समयमा केही नगर्ने अनि वर्तमान न्यायालयका काम कारबाहीमाथि हस्तक्षेपकारी ताण्डव गर्ने सडकमा। यसले हाम्रो लोकतन्त्रलाई कहाँ पुर्याउँछ? तर म भन्न चाहन्छु यस प्रकारका आउटडेटेड एलिमेन्टहरूबाट, यस्ता एलिमेन्टहरूबाट देशलाई दुष्प्रभावित हुन दिने छैन जोगाइनेछ। अरू विभिन्न थरी निस्किया, कसैले सरकारले बजेट ल्याउनु हुँदैन, कसैले पूर्ण बजेट ल्याउनु हुँदैन, कसैले विकास बजेट ल्याउनु हुँदैन। विकासका काम 1 वर्ष ठप्प राख्नुपर्छ, जनतालाई सेवा गर्न हुँदैन। सरकारको काम, राज्यको काम जनताको सेवा गर्ने होइन हो भने पनि यति बेला जनताको काम स्थगित राख्नु। महामारीको यस्तो बेला छ, जनतालाई उपचार गर्नुपर्नेछ, जनताको परीक्षण गर्नुपर्छ, स्वास्थ्य परीक्षण, उपचार गराउनु पर्नेछ र जनतालाई भ्याक्सिन दिनुपर्नेछ।
उद्योग धन्दा कारोबार आदि तिनीहरूका समस्याहरू हेर्नुपर्नेछ। कहाँनिर मर्का परिरहेका छ त्यो कुरा हेर्नुपर्छ। त्यो अवस्थामा मुलुक सङ्कटबाट गुज्रिरहेका बेला कति साह्रो स्वार्थलाई केन्द्रमा राखेको विकास गर्न पाइँदैन अरे उनका स्वार्थका लागि। उनका स्वार्थका लागि विकास गर्न नपाइने बाटा बनिरहेका बाटा बन्द गर्नुपर्छ। बनिरहेका खानेपानी आयोजना रोक्नुपर्छ। तयार भएको खानेपानी आयोजनाबाट पानी वितरण गर्न नपाइने अनि खम्बा र तार टाँगिसकेका ठाउँमा बिजुली पुर्याउन नपाइने। बिजुली पुर्याउँदा सरकार लोकप्रिय हुन्छ। सरकार अलोकप्रिय बनाउनका लागि सरकारका नियमित कामहरू पनि त्यसो त सरकार त लोकप्रिय छँदैछ। यहाँ कतिले भ्रम पार्न खोज्यो भने सरकार लोकप्रिय छ किनभने यसले विकास निर्माणको काम गरेको छ। आज सडकमा बालबालिका छैन, आज सडकमा सहयोगापेक्षी मानिसहरू छैन, आज सडकमा भिखमङ्गाहरू छैन। त्यसको व्यवस्था सरकारले गरेको छ र काहीँ छिटफुट त्यस्तो देखा पर्यो भने त्यसको तत्काल व्यवस्था गर्छ। मानव अधिकारका सरकार कुरा गर्ने तर आधारभूत मानव अधिकारका प्रश्नमा सरकारलाई पहिलो चाल्न नदिने भन्ने कुरा हुन्छ। त्यसकारण कुनै व्यक्ति सडकमा आउन बाध्य भयो भने उसलाई सहारा दिएर फेरि सडकबाट आश्रयमा लगिन्छ। त्यसो गर्दाखेरि सरकार पपुलर भयो पाइँदैन गर्न भन्ने सडकमै छोड्नुपर्ने। पहिलेका सरकारहरूले जस्तो बालबालिका सडकमा खाते भएको भनेर खाते भन्ने अत्यन्त अपहेलित नामसहित हाम्रा बालबालिका सडकमा हुँदाखेरि सरकार झन्डा हल्लाएर नजिकैबाट गाडी कुदाएर हिँड्न पर्ने, सडकमा अलपत्र मानिस लडेको हेरिरहनु कि त्यसै सरकार हुन्छ। अनि केही बौद्धिक भनिएका एकमुठी मान्छे अहिले चर्को आवाज उठाउँछ। सरकारले केही गर्न पाउँदैन। सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिँदैन, अनियमितता गर्दैन, गर्न दिँदैन, गैर कानुनी कामहरू गर्दैन, गर्न दिँदैन। कतिपय पुराना आदत, पुराना कानुन, पुराना अभ्यासहरूले र लोकतन्त्रको अब व्याख्याका साथ भइरहेका क्रियाकलापहरू, अनुचित क्रियाकलापहरू पनि रोक्न सकिन्छ। त्यसलाई रेगुलेट गर्न, त्यसलाई नियमित गर्न जरुरी छ र त्यो अहिले तत्काल गर्न सकिएको छैन, गर्दै लगिन्छ। त्यसो भएर हाम्रा सङ्कल्प हामी दृढताका साथ अगाडि बढाइरहेका छौँ। हामीले यति धेरै बाटा बनाएका छौँ, यति धेरै पुल बनाएका छौँ, यति धेरै झोलुङ्गे पुल बनाएका छौँ, ट्विन विस्थापित गरेका छौँ। ट्विन विस्थापित भएकै छैन भनेर कतिपय सञ्चार माध्यमहरू लेख्न रुचाउँछ। एक ठाउँबाट ट्विन झोलुङ्गे पुल राख्यो, ट्विन हटेको छैन, त्यो नहटेको ट्विनको कुरो। सरकार यसरी आफ्ना कर्तव्य पथमा दृढताका साथ अगाडि बढेको छ र बढिरहेको छ। हो, चुनावका लागि भनेर पपुलिस्ट काम, जनताको सेवा होइन, भोट आकर्षित गर्ने खालका काम, देशको विकास होइन, भोट आकर्षित गर्ने काम, त्यस्ता खालका घटिया कामहरू सरकार गर्दैन। सरकार एउटा चुनाव जितिन्छ कि हारिन्छ भन्ने होइन, एउटा व्यक्ति, एउटा क्यान्डिडेट जित्छ कि हार्छ भन्ने कुरा होइन, लोकतन्त्र जित्छ कि हार्छ भनेर हेर्छ अहिलेको सरकार। लोकतन्त्रलाई जिताउनु यसको कर्तव्य हो, लोकतन्त्रको रक्षा गर्नु र त्यसलाई जिताउनु। त्यसकारण कुन पार्टी जित्छ कि जित्दैन, कुन व्यक्ति जित्छ कि जित्दैन, अहिलेको सरकारलाई त्यत्रो सरोकार छैन। लोकतन्त्र जित्नुपर्छ, लोकतन्त्रलाई जिताउनुपर्छ, यो अहिलेको सरकारको कर्तव्य। जनता विजयी हुनुपर्छ, जनतालाई जिताउनुपर्छ, जनताले जित्नुपर्छ, यो अहिलेको सरकारको मान्यता हो। तसर्थ यस मान्यताबाट सरकार चुक्दैन। हाम्रो साथीहरू सबै यसमा स्पष्ट हुनुपर्छ। र अब मैले धेरै समय नलिएँ, युवा सङ्घले आफ्नो स्थापना कालदेखि असाधारण महत्त्वको भूमिका निर्वाह गरिआएको छ। कहिले युवा सङ्घ एकताको प्रसङ्गमा, सन्दर्भमा यो 2-2.5 वर्ष युवा सङ्घ निष्क्रिय जस्तो, शिथिल भयो र एउटै बाटोमा, एउटै गन्तव्यतर्फ एक ढिक्का भएर अगाडि बढ्न सक्यो। विभिन्न स्वार्थहरू
अनुचित स्वार्थहरूसँग टकराउँदैखेरि आन्तरिक स्वार्थहरूको टकराउ त्यस्ता कुराहरूले युवा सङ्घलाई निकै शिथिल भयो। अब युवा सङ्घ एउटा लयमा अगाडि बढ्न थालेको छ। युवा सङ्घ स्वाभाविक रूपमा राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यस आकांक्षालाई साकार पार्नका लागि सही बाटोबाट, सही विचारका साथ, सुदृढ संगठनको माध्यमबाट सक्रिय ढङ्गले अगाडि बढ्नुपर्छ। विगतको भूमिकालाई अझ प्रभावकारी बनाउनुपर्छ। युवा सङ्घमा आपसी कुनै प्रकारको द्वन्द्व हुनु हुँदैन। द्वन्द्वकारी अर्थात् विग्रहकारी अनुशासनहीन तत्त्व यसबाट बाहिर गइछ। अब त्यो प्रवृत्ति युवा सङ्घभित्र हुनु हुँदैन। गुटबन्दीको प्रवृत्ति, जालझेलको प्रवृत्ति, समूहगत प्रवृत्ति, संगठनभित्र समूहगत प्रवृत्ति, त्यो प्रवृत्ति युवा सङ्घले त्याग्नुपर्छ र संस्थागत प्रवृत्ति मात्रै लिनुपर्छ, समूहगत। अब युवा सङ्घको त्यो तरिका, त्यो शैली र त्यस भूमिकाको साथ युवा सङ्घ अगाडि बढ्नुपर्छ। म सबै साथीहरूलाई त्यस घडीमा यो निर्देश गर्न चाहन्छु कि तपाईँहरूले संगठनको क्षेत्रमा, प्रचारको क्षेत्रमा, प्रचार युद्धको क्षेत्रमा हामी माथि चारैतिरबाट सरभर्सा भइरहेका ती सरहरूलाई हामीले त्यसै गरी छेक्ने र फाड्ने काम गर्नुपर्दछ र आफूले पनि अलिअलि आवश्यकता अनुसार